नमस्ते सबैमा आज चाहिँ यो मिक्सर गाडीमा ड्युटी छ मेरो। अब यो चाहिँ अर्को ड्राइभरले चलाउँथ्यो, त्यो चाहिँ छुट्टी गयो, धेरै दिन भयो गाडी राखेको। ब्याट्री डाउन भएर यहाँ चार्ज हुँदैछ ब्याट्री। यो लाइन उताबाट लिएको छ, डाइरेक्ट लाइन ल्याएर यहाँ प्लग दिएर बत्ती बलिरहेछ, ब्याट्रीमा चार्ज भइरहेछ यहाँ। अब यो 15 मिनट जति भयो। अब 15 मिनट जति चार्ज गरेपछि गाडी स्टार्ट हुन्छ। रेडी मिक्स गाडी हो यो। यसको अन अफ को स्विच नहाल्दै यो जोडिसकेपछि यसमा फाइन चल्छ। पानीको ट्याङ्की त्यहाँ छ, यो ड्रम हो, यो घुम्छ। त्यो माथि ट्याङ्कीमा पानी जानलाई यहाँबाट जोड्नुपर्छ, अनि यो खोलेपछि पानी माथि ट्याङ्कीमा जान्छ। त्यो हाइड्रोलिक ट्याङ्की हो। त्यो ट्याङ्कीको ड्रम, त्यो ट्याङ्कीको हाइड्रोलिक ओइलले त्यो ड्रम घुम्छ, घुम्नलाई सहयोग गर्छ। कङ्क्रिट गरिसकेपछि माथि जानुपर्छ, माथि गएर सफा गर्नु पर्यो। यहाँ छ भर्याङ खोल्नलाई, बन्द गर्नलाई। यो छ लिभर, राइट लेफ्ट घुमाउनलाई। पानीको पाइप माथि जानलाई यहाँ छ। यो सुट यताउता गर्न सकिन्छ। अब आधी घन्टा पछि चार्ज भएपछि गाडी स्टार्ट गरेर प्लान्टमा लगेर कङ्क्रिट भरेर साइडमा लिएर जानुपर्छ। सुट यहाँ दिएको छ, दुवैपट्टि छ सुट। यो सुट चाहिँ पम्प नभएको ठाउँमा, सानो सानो ठाउँमा कङ्क्रिट गर्नु पर्यो भने त्यो सुट लगाएर मान्छेले गर्न सकिन्छ। यो डिजल ट्याङ्की हो। अहिले चार्जको पर्खाइमा छौँ, चार्ज भइरहेको छ। गाडीको भित्रको इन्टेरियर पार्टहरू चाहिँ यस्तो छ। यो चाहिँ डोरको छ, सिसा खोल्ने बन्द गर्ने। यहाँ दिएको छ मियर, बाहिर यतैबाट मिलाउनु मिल्छ। साइड ग्लास यहाँबाट। ड्राइभर 6 सिट अनि एक्स्ट्रा सिट छ, यहाँ मान्छेहरू पनि बस्न सकिन्छ। यसको गियरको सिस्टम यस्तो छ, 1 2 3 4। त्यसपछि यहाँ हाई लो भन्छ। हाई गएपछि 5 6 7 8 रिभर्स यहाँ भइहाल्यो। त्यसपछि 8 गइसकेपछि यो पनि छ फोक्स गियर। ह्यान्ड ब्रेक यहाँ छ, म्युजिक लाइट यहाँ छ। यो भयो पार्किङ लाइट, इन्डिकेटर। यो 4 व्हील हो, 4 व्हील इन्डिकेटर। चारैपट्टि इसारा बल्छ। यो लाइटको लागि यहाँको दिएको छ। स्ट्रिङ तलमाथि गर्न दिएको छ। यो बटन दाबेर स्ट्रिङलाई आफूलाई कति चाहिन्छ मिलाउन सकिन्छ।
एसीको लागि यहाँ दिएको छ। एसी आफूलाई कति चाहिने। माथि लाइटको लागि यहाँ दिएको छ, बाहिर वायरिङ लाइटको लागि। माथि टपको बत्तीको लागि यहाँ स्विचहरू छ। यहाँ कम्प्युटर छ, कार्ड हालेपछि कम्प्युटरमा सबै आउँछ। यो माथि एयर कन्डिसनको डोर दिएको छ। इमर्जेन्सी पनि हो, कुनै बेला ढोका खोलेन भने यहाँ माथिबाट पनि खोलेर खोल्न सकिन्छ। थ्याङ्क यू। भिडियो हेरिदिनु होला। लाइक, कमेन्ट, सेयर। रेडियोको बारेमा केही कुरा जानकारी गर्नु होला। केही जानकारी चाहिएमा कमेन्टमा लेख्नु होला। हामी हजुरहरूलाई केही जानकारी दिन्छौँ। गाडी लुटो भएर अब पेपर दिएको छ। अब साइडमा जाँदैछ।